नमस्कार, म वीर कुँवर। यो हो यात्रा विथ वीर कुँवर, जहाँ हामी डुल्छौँ नेपालका गहिरा इतिहास, साहसी पदमार्ग र लुकेका सौन्दर्यहरूमा। कहिले हिमालको काखमा, कहिले संस्कृति बोकेको गाउँमा। नेपालदेखि विदेशसम्म यात्रा मात्र होइन, अनुभव साझा गर्छु। साथ दिँदै गर्नुहोस्, यात्रा आजबाट सुरु गरौँ। हुप्सेकोट शङ्खदेव झरना खोला नवलपुर जिल्लाको हुप्सेकोट गाउँपालिका अन्तर्गत पर्ने एक सुन्दर र प्राकृतिक रूपमा महत्त्वपूर्ण झरना हो। यो झरना हालका वर्षहरूमा पर्यटकीय दृष्टिकोणले चर्चित बन्दै गएको छ, विशेष गरी स्थानीय भ्रमणका लागि उपयुक्त गन्तव्यको रूपमा। झरना खोला आइसकेछौँ। अब यो हामी होटलमा जाँदैछौँ टिकटको लागि। कति पर्दो रहेछ टिकट? कति हो दाइ टिकट? 50 रुपैयाँ। 41 बाबा हो नि। 25 41 61 ल हामी यहाँ झुला हेर्न सक्छौँ। हेर्न सक्नुहुन्छ, झरना खोला कपाल स्विङ भनेर लेखेको छ। हामी लम्किँदैछौँ झरना खोला शङ्खदेव। बाटो यस्तो छ। यो बर्खामा यस्तै हुन्छ बाटो, किनकि यहाँ पानी आउने गर्छ। जोस राम्रै छ समग्रमा। यहाँ छेउछेउमा हामी फुल हेर्न सक्छौँ। यो सिँढी हुँदै हामी तल झर्नेछौँ। शिव सरले केही वाचन गर्न खोज्नु भएको हो, तर माइकले काम गरेन, तसर्थ हामी सरासर तल जाँदैछौँ। हामी यहाँ हेर्न सक्छौँ, लेखेको छ भिजिट झरना खोला। र यहाँबाट हामी झर्दै झर्दै तल गयो भने खोलामा पुगिन्छ। र यहाँ के लेखेको छ? श्रम संस्कृत पार्क झरना खोला लेखेको छ। हामी हेर्न सक्छौँ यही बाटोमा। हरियाली जङ्गलबाट बग्ने शुद्ध झरनाले यो क्षेत्र रमणीय बनाएको छ। शङ्ख अर्थात् पवित्र धार्मिक वस्तु र देव अर्थात् भगवानसँग जोडिएको नामले यो स्थानलाई धार्मिक तथा सांस्कृतिक आस्था पनि प्रदान गर्छ। स्थानीय जनश्रुति अनुसार यो क्षेत्रमा धार्मिक महत्त्वका कथा र पुरातात्विक सन्दर्भहरू पनि रहेका छन्। वर्षायाममा झरनाको प्रवाह निकै आकर्षक र विशाल देखिन्छ। चट्टानी संरचना र हरियालीले यो स्थानलाई फोटो तथा भिडियो खिच्न उपयुक्त बनाउँछ। झरनाको वरिपरि पिकनिक, घुमफिर, ट्रेकिङका लागि उपयुक्त वातावरण छ। स्थानीय युवाहरू र विद्यालय स्तरका विद्यार्थीहरूको लागि शैक्षिक भ्रमणको पनि राम्रो गन्तव्य बन्न सक्छ।
नवलपुरका मुख्य बजारहरूबाट सवारी साधन प्रयोग गरी नजिकैसम्म पुग्न सकिन्छ। झरनाको सौन्दर्यलाई दीर्घकालसम्म कायम राख्न प्लास्टिक तथा फोहोरजन्य प्रदूषणबाट बचाउने अभियान आवश्यक छ। स्थानीय सरकार र समुदाय मिलेर पूर्वाधार विकास जस्तै बाटो, विश्राम स्थल, सङ्केत बोर्ड आदि गर्न सकेमा झरना अझै लोकप्रिय बन्न सक्छ। शङ्खदेव झरना खोला नवलपुरको होप्सेकोट गाउँपालिकामा अवस्थित एक सुन्दर प्राकृतिक झरना हो। हरियाली, चट्टान र शुद्ध पानीले भरिएको यो स्थान पर्यटकहरूको लागि आकर्षकको केन्द्र बन्ने सम्भावना बोकेको छ। गाइज हामी यहाँ पौडी खेल्यौँ, शीतल भयो। धेरै गर्मी भएको कारणले हामी यहाँ शङ्खदेवको यो झरना खोलामा आएका थियौँ र करिब 1 घन्टा हामी यसमा पौडी खेलिसकेपछि अब हामी आफ्नो गन्तव्य स्थान घरतिर लाग्दैछौँ। काउसोती पानी पनि फोहोर भइसकेको छ, खासै पानी पनि छैन अनि झरना पनि सानै छ। नेक्स्ट टाइम चाहिँ ठुलो झरनामा हामी भिजिट गर्नेछौँ। हामी अब घर जाँदाखेरिको दृश्यहरू के छ तपाईँहरूले हामी प्रस्तुत गर्नेछौँ। यसमा पानी छैन, यसमा पानी हुन पर्ने हो। खासमा स्विमिङ पुल भनेको यही हो, तर यसमा सबै बालुवाले भरेको छ। हामी हेर्न सक्छौँ यो पुरै बालुवा नै बालुवा छ। हामी हेर्न सक्छौँ है साथीहरू। तल चाहिँ पुरै खोला हो अनि यो चाहिँ खासमा स्विमिङ पुल हो। यो नेचुरल स्विमिङ पुल, तर यहाँ बालुवा भरेकोले पानी पनि छैन। अनि यो चाहिँ हाम्रो स्विमिङ गर्दाखेरि चेन्ज गर्ने चेन्जिङ रुम हो। एउटाको त ढोकै छैन, अर्कोको त सुकुलै बिग्रेको छ। तसर्थ हामी सरासर अब घरतिर लाग्नेछौँ। यहाँ हेर्न सक्छौँ नेपालको झन्डा पनि छ। यहाँ केटाहरू मात्रै छन् अहिले। झरना हो। अब उकालो चढ्नु पर्छ। यो सिँढी हो, सिँढीको उकालो। हामी यहाँ पढ्न सक्छौँ है। यहाँ लेखेको छ झरनामाथि जान सक्छौँ मनाइ छ। गएको थाहा भएमा 5,000 जरिवाना सहित कानुनी कारवाही गरिन्छ। बोट धाया र गोगुरिङ के लेखेको यो मलाई थाहा भएन। तपाईँहरूले थाहा छ भने कमेन्ट गरिदिनु होला। हामी सरसर अगाडि जाँदैछौँ। यो घर गोलाकार आकारमा छ र यो शङ्खदेवको झरनाको माथि बनेको घर हो। यो हामी स्थानीयसँग सोध्नेछौँ। यहाँ हामी हेर्न सक्छौँ औजारहरू छ अनि यो के को घर हो र कुन समुदायको घर हो भनेर स्थानीयसँग सोध्नेछौँ। दिदी नमस्ते। यो भिडियोको लागि यो के को कुन जातिको घर हो? ए मगर जातिको पुर्ख्यौली घर। घुमाउने घर गीतै छ। मिल्छ जान? ए हुन्छ हामी भित्र जाँदैछौँ। ल खोल्नुहोस् त सरजी छिटो। ल हामी चप्पल खोलेर जानेछौँ भित्र त सायद अँधेरो नै होला, तर पनि हामी हेर्न सक्छौँ। यहाँ चिसो छ पुरै। तपाईको साथ नै मेरो यात्रा हो। थ्याङ्क यू फर जोइनिङ द जर्नी। सी यू इन द नेक्स्ट यात्रा।